उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको आर्थिक क्षेत्र सुधारका लागि चुनौती खडा भएको बताउनु भएको छ। कृषि विकास बैंक लिमिटेडको 56 वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले बजेटको मध्यावधि समीक्षा गर्नुपर्ने समयमा समेत पुँजीगत खर्च 14-15% मात्रै हुनु, राजस्व परिचालनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसक्नुले मुलुकको आर्थिक क्षेत्र सुधारका लागि चुनौती खडा भएको बताउनु भएको हो। गत वर्ष यही समयमा राजस्व परिचालन भन्दा पनि यस वर्ष झन पछाडि परेको उहाँको भनाइ छ। आर्थिक दृष्टिकोणले खडा भएको चुनौती सामना गर्दै आर्थिक सामर्थ्य राम्रो बनाउने अभियानमा सरकारलाई सबैको साथ चाहिएको उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले खर्च कटौती र मितव्ययिताका लागि कृषि विकास बैङ्कको साथ पाउने जिकिर गर्नुभयो। यो वर्ष चालु आर्थिक वर्षको लक्ष्य राजस्व परिचालनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको मात्रै होइन, गत वर्ष यही समयमा जति राजस्व परिचालन गरेका थियौँ हामीले त्योभन्दा पनि हामी पछाडि छौँ। राजस्व परिचालनको अवस्था यस्तो छ, हामीले अन्तर्राष्ट्रिय सहयोग चाहे त्यो ऋण होला चाहे अनुदान होला त्यो परिचालनका प्रश्नमा पनि समस्याहरू छन् र सँगसँगै खर्चको सामर्थ्यको कुरा गर्दा साधारण खर्च अप्टिमम लिमिटमा छ तर पुँजीगत खर्चको कुरा गर्ने भने अहिले पनि 14-15% हाराहारीमा हामी आइपुगेका छौँ जबकि हामी बजेटको मध्यावधि समीक्षा गर्ने बिन्दुमा आइसक्यौँ। यस्तो छ आजको मुलुकको आर्थिक अवस्था, त्यसले गर्दा यो सबै जुन एउटा आर्थिक दृष्टिकोणले हामी जसरी हाम्रा सामनेमा जुन प्रकारको चुनौती खडा भएको छ, मुलुकै सामनेमा चुनौती खडा भएको छ, यो चुनौतीको सामना गर्दै मुलुकको आर्थिक स्वास्थ्यलाई राम्रो बनाउने आर्थिक सामर्थ्यलाई राम्रो बनाउने त्यो अभियानमा सबैको साथ सरकारलाई चाहिएको छ, अर्थ मन्त्रालयलाई चाहिएको छ। त्यसर्थमा खर्च कटौतीका निमित्त मितव्ययका निमित्त समेत पनि साथीहरूको यो बैङ्क यसको व्यवस्थापन र यो यहाँ काम गर्ने सबै कर्मचारी साथीहरूको पनि साथ समर्थन र सहयोगका लागि म अपिल गर्न चाहन्छु। यति भनेर यो बैङ्कको उत्तरोत्तर प्रगति साँच्ची नै कृषि विकास बैङ्क लिमिटेड हाम्रो सन्दर्भमा यसको भूमिका यसको प्रयोजन विशिष्ट महत्त्वको छ भन्ने सच्चाइलाई आत्मसात गर्दै यसलाई सबै हिसाबले अगाडि बढाउनका निम्ति यहाँहरू सक्रियताका साथ लाग्नुहोस्। कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले प्रतिस्पर्धात्मक क्षमता बढाउनका लागि ब्याङ्कले गर्नुपर्ने धेरै काम बाँकी रहेको बताउनुभयो। उहाँले कृषिको आधुनिक बजारमा ब्याङ्कले लगानी गर्नुपर्ने सुझाव दिनुभयो। प्रतिस्पर्धा यहाँहरूले पाउनुहुन्छ यो कन्सोलिडेसनको सिलसिलामा, मर्जरको सिलसिलामा जुन प्रतिस्पर्धात्मक क्षमता बढाउनको लागि ब्याङ्कले गर्नुपर्ने कुराहरू धेरै छन्। तथ्याङ्गत रूपमा अघि पनि युनियनको साथीहरूले पनि प्रस्तुत गर्नुभयो, त्योभन्दा अगाडि निमित्त प्रमुख कार्यकारी अधिकारीज्यूले पनि प्रस्तुत गर्नुभयो। सबैजसो तथ्याङ्कहरू इन्डस्ट्री एभरेज भन्दा कृषि विकास ब्याङ्कमाथि पक्कै पनि छैन। होइन, हाराहारी लगभग मार्केट सेयर यहाँहरूले हेर्नुभयो भने 4% हाराहारीमा पाउनुहुन्छ, चाहे डिपोजिट 167 अर्बको चाहे लोन 177 अर्बको भनौँ। त्यो ओभरअल मार्केट एभरेजभन्दा सबैजसो इन्डिकेटर तल पाउनुहुन्छ, क्यापिटल एडुकेसनमा मार्केट एभरेजभन्दा माथि हुनुहुन्छ, अर्थात् साउन्डनेसमा माथि हुनुहुन्छ। यसलाई अझै सुधार गरेर यहाँहरूले लानुपर्छ र बजारमा प्रतिस्पर्धात्मक क्षमता यहाँहरूले विकास गर्न जरुरी छ। त्यसको लागि कृषिकै क्षेत्रको कुरा गरिराख्दाखेरि मैले देखेको चाहिँ एउटा समग्र इको सिस्टममा कृषि विकास ब्याङ्क इन्भल्भ हुनुपर्छ, अर्थात् कम्प्लिट भ्यालु चेन्जमा कृषि विकास ब्याङ्क इन्भल्भ हुनुपर्छ। होइन, उत्पादनभन्दा अगाडि बिउ बिजन अथवा चाहिँ त्यो डेभलपमेन्टका कुरादेखि लिएर त्यो सप्लाई चेन अर्थात् चाहिँ एउटा कृषिको मार्केट नै बनाउने, किन हामीले अघिल्लो सिओसँग कुरो गरिरहेको थियौँ किन लगानी नगर्ने कि एउटा चाहिँ राम्रो स्टोरेज अर्थात् एउटा बजार आधुनिक बजार मा लगानी गर्न सक्दैन कृषि विकास ब्याङ्कले, जहाँ चाहिँ भएका चाहिँ वस्तुहरू सुरक्षित रूपमा स्टोरेजको रूपमा रहने पनि छन् र एउटा ग्राहक त्यहाँ गइराख्दा आधुनिक बजारमा प्राइभेटले चाहिँ यस्तो खालको भनौँ न भाडभटिनी अथवा अर्को चाहिँ कुनै
स्टोरहरू खोल्न सक्छ भने त्यस्तै प्राइभेटलाई फाइनेन्सिङ गरेर आधुनिक बजारको कन्सेप्ट पनि मा पनि फाइनेन्सिङ प्योरली एउटा एउटा व्यक्तिलाई मात्रै फाइनेन्स गर्नुपर्छ उत्पादनमै मात्रै फाइनेन्स गर्नुपर्छ भन्ने छैन। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।